नमस्कार, साप्ताहिक संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकभरका चिकित्सकहरू फेरि आन्दोलित भएका छन्। उनीहरूले भनेका छन्, पछिल्लो पटक मुलुकी संहिता 2074मा चिकित्सा क्षेत्र, उपचार र चिकित्सकसँग सम्बन्धित जे विषयहरू संलग्न भएर आयो त्यस पछाडि अब चिकित्सकहरूले बिरामीको उपचार गर्नै सक्दैनन्। लामो समय सत्याग्रहको नेतृत्व गर्नुभएका डाक्टर गोविन्द केसीले भन्नुभएको छ, यो मुलुकी संहिता लागू भयो भने, एम्बुलेन्समा गइरहेको बिरामीको मृत्यु भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? एउटा अस्पतालबाट अर्को अस्पतालसम्म रिफर गर्ने जो प्रचलन बढ्छ र नेपालमा उपचार नगराउने र विदेशमा उपचार गर्न लैजाने प्रपञ्चको यो श्रृङ्खला हुनसक्छ। नेपाल चिकित्सक सङ्घ आन्दोलित हुँदै गर्दा स्वास्थ्य मन्त्रालय के गरेर बसेको छ? नेपाल सरकार के गरेर बसेको छ? आजको संवादमा हामीले नेपाल सरकारका स्वास्थ्य राज्य मन्त्री, महोत्तरी जिल्लाको क्षेत्र नम्बर 4 संघीय संसदमा निर्वाचित सांसद, सङ्घीय समाजवादी फोरम नेपालका नेता हुनुहुन्छ डाक्टर सुरेन्द्र यादवलाई संवादका लागि आमन्त्रण गरेका छौँ। मन्त्री, स्वागत छ। धन्यवाद। तपाईँ आफैमा सङ्घीय संसद त अब हामीले पहिलोपटक अभ्यास गरेको संसद रह्यो, केन्द्रीय राजनीतिको यो भूमिकामा र स्वास्थ्य राज्य मन्त्रीको भूमिकामा पहिलोपटक आउँदै गर्दा, तथापि तपाईँ मेडिकल डक्टर हो, चिकित्सक हो, अहिले चिकित्सकहरू आन्दोलित छन्। तपाईँ नेपाल चिकित्सक सङ्घको सदस्य हो कि होइन? म पनि छु। चिकित्सक सङ्घको सदस्य भएपछि मेडिकल काउन्सिलको तपाईँले पनि अनुमति पत्र लिनु भएको छ? मेडिकल काउन्सिल नम्बर तपाईँसँग पनि छ? हजुर। चिकित्सा पेसाको छ। तपाईँको लाइसेन्स चाहिँ तपाईँले बुझाउनु भयो कि बुझाउनु भएन? मैले बुझाएको छैन। भनेको तपाईँले नेपाल मेडिकल एसोसिएसनको निर्देशन मान्नु भएन? अब निर्देशन भन्दा पनि के छ भने, सबभन्दा ठुलो कुरा के छ, अहिले हामी कहाँ धेरै समस्याहरू छन्। राजनीतिक परिवर्तन भएपछि अहिले जुन हामी संहितामा गयौँ, अहिले पनि धेरै अन्यलता छन्। अब संहिता कार्यान्वयन गर्न तिन तहको सरकार, तिनीहरूलाई व्यवस्थित गर्ने, अहिले भर्खर हेर्नुभयो बिमेस्टेकको चाहिँ बैठक थियो होइन, त्यो यसमा चाहिँ के छ भने, विभिन्न कालखण्डमा विभिन्न किसिमको सम्झौता भएका छन्, तहको समस्या छन्। तपाईँ हेर्नुहुन्छ भने बाँकी स्वास्थ्य मन्त्रालय छोडिदिनुहुन्छ भने बाँकी मन्त्रालय सबैमा 28 किसिमको विधा छन्, तर मात्र स्वास्थ्यमा 29 किसिमको छन्। तिनीहरूको तह छ, धेरै कुराहरू छन् र त्यो सबैलाई सम्बोधन गर्ने कुरा छ। किनभने अब हामी अहिलेको बेलामा एकदम नयाँ होइन, समस्या छ। म तपाईँको मन्त्रालयगत विषयमा आउँछु, तर त्योभन्दा अगाडि तपाईँ सङ्घीय समाजवादी फोरम नेपालको नेता हो। हजुर। तपाईँ महोत्तरी 4 जनताका लागि उनीहरूको जनप्रतिनिधि हो। नेपाली जनताका लागि तपाईँ स्वास्थ्य मन्त्रालयको जिम्मेवारी बोकेको, तपाईँको अध्यक्ष मन्त्री भएको नाताले तपाईँ त्यहाँ राज्य मन्त्री हुनुहुन्छ, धेरै काम तपाईँले सम्पादन गर्नपर्छ। त्यो सँगै तपाईँ मेडिकल चिकित्सक हो। मैले तपाईँलाई सोधेको चाहिँ, चिकित्सकले लाइसेन्स बुझाउनका लागि चिकित्सक सङ्घ मार्फत जो आह्वान गरे, तपाईँले बुझाउनु भएन, तपाईँको मन्त्री भएर अप्ठ्यारो परेको कि? मन्त्री भएर अप्ठ्यारो पर्नुभन्दा पहिले के छ भने, हामी मेडिकल एसोसिएसनको अध्यक्षसँग भेटेको थियौँ आन्दोलनभन्दा 6 पहिले, यसै चाहिँ एबिसी कार्यक्रममा भेटघाट भएको थियो हाम्रो। मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ कि तपाईँले आन्दोलन गर्नै पर्दैन, एकचोटि हामीसँग सम्पर्क होस्। तर मेडिकल एसोसिएसनले, जबकि यो आचार संहिता जुन लागू भएछ त्यो मोटामोटी तपाईँको 2074-6 हो, यो सरकारको बेलामा बनेको होइन। अहिले हामीहरूले जनस्वास्थ्य सेवा सम्बन्धमा यो विधेयक चाहिँ हामी अहिले दर्ता गरेको छौँ 4/28, त्यसमा यो सबै कुराको व्याख्या हो। त्यहाँ कुरा मात्र के छ, व्याख्याको डिफ्रेन्स हो। त्यही कुरालाई व्याख्या गर्दै, केलाई कसुर मान्ने, केलाई केमा सजाय हुने, त्यो कुरा व्याख्या गरिदिएपछि र त्यसमा चाहिँ उहाँहरूको माग के छ भने, जुन चाहिँ यो कमिटी गठन हुन्छ उनीहरूको जाँचबुझ कमिटी, त्यसमा चाहिँ त्यसको लागि त त्यसमा के छ भने, उहाँलाई स्पेसली मैले रिक्वेस्ट गरेको थिएँ, तर उहाँहरू कुनै जानकारी मलाई नदिइकन सिधा आन्दोलनमा जानुभयो। तपाईँको भनाइ चाहिँ नेपाल चिकित्सक सङ्घको त्यसका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ, उहाँहरूलाई तपाईँहरूले पर्सनली, मैले एउटा चिकित्सक मित्रका रूपमा, एउटा मन्त्री सहयोग गर्छु, आन्दोलन गर्नै पर्दैन, यतातिर बिमिस्टेक खतम भयो, त्यसमा सबैजना बिजी हुनुहुन्थ्यो र हाम्रो डब्लुएचओको कार्यक्रम थियो एउटा, धेरै पहिलेदेखि चाहिँ राष्ट्रभरका चाहिँ दिल्लीमा एउटा कार्यक्रम थियो जसमा नगई नहुने, किनभने नेपाल पनि स्वास्थ्य क्षेत्र स्पेसली यो इडिपीबाट धेरै नै सञ्चालित भएकोले त्यसमा जानै पर्ने बाध्यता थियो।
त्यसमा चाहिँ मैले स्पेसली चाहिँ के छ भने आवश्यक कुरालाई गर्ने मात्र यो चिकित्सकको कुरा होइन धेरै यसो समस्याहरू छन् अनि स्पेसली एक दिन कार्यक्रममा जुन दिन अध्यक्षजीलाई उहाँहरूले चाहिँ इन्भाइट गरे नेपाल मेडिकल एसोसिएसनले त्यही बेला भने कि तपाईँहरू आउनुहोस् र समाज देशलाई बिचमा राखेर तिनीहरूलाई केन्द्रबिन्दु बनाएर हामी व्यक्तिगतमा नजाउँ यो चिकित्सा पेसालाई पनि राखेर हामी तयार छौँ जुन पनि किसिमको परिवर्तनको लागि तपाईँहरूले आन्दोलनका कार्यक्रम घोषणा नगर्नुहोस् अस्पताल ठप्प नगर्नुहोस् लाइसेन्स बुझाउने कुरा नगर्नुहोस् संवाद गरौँ भन्दा चिकित्सकसँग मानेन होइन त्यो कुरा त मैले भने छैन छ दिन पहिले मैले भेट हुँदाखेरि उहाँसँग मात्र यति कुरा भएको थियो कि तपाईँले आन्दोलन गर्नै पर्दैन होइन आन्दोलन गर्न पर्दैन मन्त्रीज्यू तपाईँहरूले भन्नुभयो हजुर हजुर स्वास्थ्य मन्त्रालयले जानकारी नै छैन आउनुहोस् संवाद गरौँ भन्नुभयो तर म तपाईँलाई सोधिरहेको छु एउटा चिकित्सकका रूपमा नेपाल चिकित्सक सङ्घको सदस्य आज नेपाल सरकारको स्वास्थ्य राज्य मन्त्री बनेको छ डाक्टर सुरेन्द्र यादव हजुर हजुर होइन तपाईँको आँखाले हेर्दा चिकित्सक सङ्घ जे गरिरहेको छ जे माग गरिरहेको छ चिकित्सकको हक सही छ समय उपयुक्त भएन यसमा सबभन्दा ठुलो कुरा के छ भने हामीसँग डायलग हुनुपर्ने थियो हामीसँग छलफल हुनुपर्ने थियो र आज चाहिँ हामीहरू बसिरहेछौँ होइन आज हामीहरू बस्ने कुरा छ हामीहरू आखिरमा बस्ने कुरा भएकै छ तर अब के छ भने धेरै पहिले पास भएको कुरामा यसो चाहिँ यो हडताल गर्न यति हतार नहुनु भने किनभने यो जेनरल हडताल होइन यो बस हडताल होइन यो चाहिँ डाइरेक्ट स्वास्थ्यसँग रिलेटेड होइन हडताल जायज कि नाजायज म त्यहाँ आउँछु सम्मानित सर्वोच्च अदालतले 2066 सालमा अत्यावश्यकीय सेवामा हडताल बन्द लगायतका कार्यक्रम गर्न नपाउने भनेको छ तर नेपालमा कानुन कार्यान्वयनमा हामी कति फितलो छौँ देखिन्छ अस्पतालको इमर्जेन्सी बाहेकका सेवा बन्द होइन योसम्मका आन्दोलन हिजो पनि भएको छन् अहिले पनि घोषणा भएको छन् त्यो एउटा पाटो भयो तर चिकित्सकहरूको हकितका लागि भनेर मेडिकल एसोसिएसन जे भनिरहेको छ जे माग गरिरहेको छ तपाईँ पनि चिकित्सक हो नि त नेपालमा मात्रै नेता भएपछि पेसा छोडिदिने चलन हुन्छ हाम्रो प्रथम राष्ट्रपति पनि चिकित्सक हो उहाँले चिकित्सा पेसा किन अपनाउनु भएन फेरि राजनीति गर्दा अपनाउनुहुन्थ्यो तपाईँले पनि हिजो अपनाउनु भयो अब नेता भएपछि तपाईँलाई पुग्यो होला गर्न पर्दैन होला तर तपाईँ बराक ओबामा वकालत गर्नुहुन्छ एपिजे अब्दुल कलाम मृत्युका दिनसम्म पनि उहाँ प्राध्यापन गर्दै हुनुहुन्थ्यो होइन विदेशमा त्यस्ता चलन छन् हामी किन अङ्गीकार गर्न सक्दैनौँ तपाईँ पनि आफू स्टेथोस्कोप लिएर अप्रोन लाएर तपाईँ चाहिँ बिरामीको उपचार गर्न जाँदा एकचोटि सम्झिनुहोस् तपाईँ राज्यमन्त्री होइन तपाईँ चिकित्सक हो त्यो भएर सम्झिँदा आज चिकित्सक सङ्घ तपाईँको हकितका लागि बोलेको छ या एउटा राजनीतिक दलले चलाएर चलिरहेको छ होइन यसमा त्यही त भनेको यो धेरै पहिले पास भएको कुरालाई 2074 सालको असोज 28 गते होइन अहिले स्वात्तै चाहिँ गर्नुपर्ने होइन हामी मैले भने नि त्यसको पूरक विधेयक हामीले ल्याइरहेका छौँ यो संसदमा 4/28 दर्ता गराइसकेको छौँ जो परिवर्तन गर्नु छ हामी तयार छौँ होइन जो व्याख्या गर्नुपर्छ व्याख्या गर्न हामी तयार छौँ यसमा के छ भने दुईवटा कुरा हो हिजोको दिनमा बिरामीसँग लापरवाही हुँदाखेरि बिरामीले नपाएको कुरा पनि छन् र भित्रैभित्रै फेरि पेमेन्ट पनि भएको नभएको कुरा पनि होइन संस्थाले पनि गरेको छन् तोडफोड भएका छन् त्यो सबै कुरालाई निदान गर्नको लागि हामीलाई दुवैतिर हेर्नुपर्छ डक्टरबाट पनि लापरवाही नभएको पनि होइन त्यस्तो तर त्यसलाई सम्बोधन गर्दा गर्दै कुनै यस्तै कडा कुराहरू आएका छन् भने त्यसलाई हामी व्याख्या गरेर हामी अझ त्यसलाई कार्यविधि बनाएर हामी त्यसलाई सोल्भ गर्न सक्छौँ नेपाल सरकारले अहिले बनाएको जुन मुलुकी संहिता 2074 छ मुलुकी ऐनको त 165 वर्षको इतिहास छ हामीसँग 2020 पछाडि अहिले हामीले बनाएछौँ तथापि तपाईँ संलग्न सरकारले बनाएको होइन शेरबहादुर देउवा नेतृत्वको सरकारको बेलामा यो जारी भयो होइन कार्यान्वयन मात्रै भदौ 1 गतेबाट आयो त्यस कारणले जिम्मेवारी आन्दोलन यो सबै तपाईँहरूले भोग्नु परेको छ होइन त्यसमा जो प्रावधानहरू 230-238 खास गरी चिकित्सक उपचार नियतदेखि लिएर तपाईँ त्यहाँ चाहिँ आजीवन कारावाससम्मको हामीले प्रावधान लेखेका छौँ नि यी प्रावधान त तपाईँले पढ्नु भएको छ नि त हजुर पढाएको छु म त्यो हेर्दा चिकित्सकहरूले पेसा छोड्छन् जस्तो लाग्छ होइन त्यो त चाहिँ कहीँ न कहीँ त्यसमा परिवारजन गर्नै पर्दैन त्यसमा त म पनि भन्दिनँ त्यसमा त्यसमा चाहिँ उनीहरूले उठाउनु भएको कुरालाई गर्नै पर्छ र थप चाहिँ बिरामीहरूप्रति कसरी जवाबदेही हुन्छ त्यो कुरालाई पनि अस्पष्ट लेख्नुपर्ने आवश्यक छ तपाईँको भनाइ के मुलुकी संहिताको त्यो प्रावधान चाहिँ चिकित्सकको हितको विपरीत छ
त्यो चाहिँ के छ भने काम गर्न अलिकता कहीँ न कहीँ उनीहरूले जुन अप्ठ्यारो भनिराख्नु भएछ किनभने त्यसमा धेरै कुरा अस्पष्ट भएका छैनन्, जसरी कि त्यसको जाँचबुझ को गर्ने, उनीहरूको बनाइ के छ, जाँचबुझ गर्ने को हुन्छ, दुईटा भन्नुभएको छ, बदनियत भनेको के हो, बदनियत भनेको के हो र बदनियत कसले प्रमाणित गर्छ, तर के छ भने यो कुराहरू हामी यस विधान यसमा हामी अस्पष्ट पारेछौँ कि कसलाई जनस्वास्थ्य सेवा सम्बन्धी तपाईँहरूले स्वास्थ्य मन्त्रालयका तर्फबाट पेश गरेको विधेयक हो, जरुर जुन चाहिँ डाइरेक्ट डक्टरसँग रिलेटेड छ, मेडिकल पर्सनसँग रिलेटेड छ, यसमा हामी कहीँ पनि यो कुरा लेखेकै छैनौँ कि डक्टर किन डक्टरको बारेमा लेखेको छौँ, यसमा हामी स्वास्थ्यकर्मीमा कहीँ पनि जन्म कैद यस्तो कुरा कहीँ तपाईँहरू पढ्नुहुन्छ भने 48 नम्बरमा यो कुरा छ, म हिजो पनि डाक्टर साहबलाई भनेको थिएँ कि तपाईँ एकचोटि यो पनि पढ्नुहोस् किनभने यो पनि त के भन्छ भने संविधान सभाले नै पास गरि सरी यो के भन्छ हामी प्रतिनिधि सभाले नै पास गरिरहेछौँ र यो पनि दर्ता भएकै विधेयक हो, अब त्यसमा केही परिवर्तन यो पूरक विधेयक तपाईँले ल्याउनु भयो, यो विषयमा छलफल होला, चिकित्सकसँग छलफलमा आएर होइन तपाईँहरू छलफलकै दौरानमा हुनुहुन्छ, एउटा समाधान निक्लिने कुरा भयो क्या, तर आजसम्म निरन्तर रूपमा चलेको कुरा त के हो भने नेपाल चिकित्सक सङ्घले यो प्रावधान अन्तर्गत 3-4 आरोप तपाईँहरू सरकारमाथि लगाएछ, यसले चिकित्सक अब उपचार गर्नै सक्दैनन्, चिकित्सक अब बिरामीको उपचार गर्न डराउँछन्, उहाँहरूको भनाइ त्यस्तो छ, यो मुल्की ऐन लागू हुँदा चिकित्सकले बिरामी उपचार गर्दैनन्? यो मुल्की ऐनमा चाहिँ मुख्य रूपले उहाँहरूको जुन कन्सर्नको विषय छ कि मैले पहिले पनि यो कुरा भने कि अब जुन सजायको कुराहरू छन् यो सजायको कुराहरू अलिकता हामीलाई काम गर्दाखेरि डराउँछौँ हामीहरू, यसमा के छ भने हामी कानुन बनाउँछौँ भने कसैलाई डराउनको लागि होइन, र कानुन हुन्छ सहजीकरणको लागि, नेपालमा अलिकता के बुझेको छ कानुन भन्ने बित्तिकै अदालत भन्ने बित्तिकै पुलिस भन्ने बित्तिकै चाहिँ केही न केही गल्ती गरेको चाहिँ बुझिन्छ, त्यसैले चाहिँ यसमा चाहिँ यो कुरालाई राम्रोसँग व्याख्या गर्न जरुरी छ, जुन चाहिँ यति डिटेल त्यहाँ मुल्की ऐनमा त कहिले पनि हुँदैन, यो कानुन अन्तर्गत कानुनहरू बनाउने हो विधि बनाउने हो, अब चाहिँ यसमा के छ भने मेरो विचारमा नै अब जसरी भन्नुभयो कि तपाईँ डक्टर भएर किन बुझाउनु भएन, जुन छलफल गर्नुपर्ने थियो एनएमएलाई एनएमएलाई हामीले एउटा कार्यक्रममै भन्ने थिएँ, एनएमएको हामीलाई बोलाउँदाखेरि नै भन्ने थिएँ कि तपाईँहरू आउनुहोस् र जुन पनि कुरा बनाउनुहुन्छ यहाँ विज्ञहरू बसेर, अब अहिले नै हेर्नुहुन्छ भने नेपाल मेडिकल काउन्सिलको एक्जाम डक्टरहरू सिनियर डक्टरहरू बनाउँछ, जुनियरलाई अलिकता यहाँ धेरै अप्ठ्यारो पर्ने गरी क्वेसन आउँछ, उनीहरू 2-1 पिछा पर्छ, आखिरमा मेन पावर यही नेपालबाट नै रजिस्ट्रेसन दिएर कलेजबाट निस्केको हो नि, 6 महिना भिजिट गर्छु नि हामीहरू, तर अहिले क्वेसन बनाउने बेलामा को छन् त, डक्टरको पनि 34% मात्रै डक्टर पास हुन्छ त, अब यही भन्छु नि अब नेपाल सरकारले चाहिँ अब विश्वको कन्सेप्ट हेर्नुहुन्छ भने हामीसँग जुन मेन पावर छ आज जनसङ्ख्यालाई हामी विकासको बाधक माने छैनौँ, तर यो जनसङ्ख्यालाई जुन व्यक्ति छ त्यसलाई काममा लाउनु पर्यो नि, त्यसलाई सहजीकरण त गर्नु पर्यो नि, धेरै यसो समस्या छन् यहाँ, तपाईँको भनाइ वरिष्ठ भनेका चिकित्सकहरू जो नेपाल मेडिकल काउन्सिलसँग बसेर काउन्सिल परीक्षाको प्रश्नपत्र बनाउँछन् उनीहरूले नियतवश कनिष्ठ जो चिकित्सकहरू नयाँ प्रवेश गर्ने छन् उनीहरूलाई रोकिदिन्छन्, के छ भने त्यस तिनीहरूलाई सोध्ने क्वेसनहरू अलिकता किनभने त्यो प्र्याक्टिसमा गएको हुँदैन, त्यो 2-3 गरेको हुँदैन, थ्योरिटिकल क्वेसन बढी हुनुपर्ने थियो किनभने प्र्याक्टिकल त अब आउँछ नि, अब धेरै ठाउँमा हामीलाई पनि थाहा छ चाइनामा गएछन् कहाँ कहाँ त्यहाँ भाषाको प्रब्लम छन् उनीहरूको चाहिँ स्किल त्यति राम्रोसँग डेभलप हुँदैन, त्यसको लागि हामीले सोच्नुपर्ने हो कहाँ पठाउनु होइन, तपाईँ कस्तो अन्यथा नमान्नुहोस् मैले शब्द यो प्रयोग गरेँ, एउटा सरकारको मन्त्री नै बिचरा कुरा गरिरहनु भएको छ क्या, तपाईँसँग त अहिले त डन्डा छ नि त नेपाल मेडिकल काउन्सिललाई, नेपालमा एकातर्फ बिरामीका लागि चिकित्सक पुगेको छैन, अर्कोतर्फ तिमी कडा प्रश्न बनाएर चाहिँ चिकित्सक फेल गराउँछौ, अभ्यास गरिरहेका चिकित्सकहरू फेल भएको छन्, यसलाई सहजीकरण भन्ने गर भन्ने त तपाईँसँग अधिकार छ नि, अब सबभन्दा ठुलो कुरा मैले जति पनि कुरा गरिरहेछु विगतमा भएको कि मन्त्रीले भने मान्दैनन्, किन मान्दैन, तर हामी यस्तै गर भने भन्न उचित हुँदैन, हामी त के भन्छौँ कानुन बनाउँछौँ, त्यो कानुन हिसाबले सबैले जानुपर्ने हो, तर मैले भन्न खोजेको खास के हो भने अहिले पनि नेपालमा धेरै नै डक्टरको अभाव छन्, अहिले नै मेडिकल म्यान पावरहरूको अभाव छन्, तर विभिन्न किसिमको आन्दोलन हेरिराख्नु भएको छ, सबैलाई कसैले सम्बोधन गर्न सक्दैन, एउटा एकतिर एचएको आन्दोलन हुन्छ त्यो बेलामा के सरकारले सम्झौता गरिसकेका छन्, कुनै बेला सिएमले आन्दोलन गरेछन्,
त्यहाँ अहिले हेर्नुहुन्छ भने धेरै ठुलो पोका छन् जसलाई सोल्भ गर्ने जरुरी छ। त्यसमा मैले नेपाल मेडिकल एसोसिएसनलाई पनि हामी तपाईँहरू आउनुहोस्, यसमा हामीलाई सहयोग गर्नुहोस्, किनभने यसमा चाहिँ जुन कुरा नेपालको लागि यो नेपाली जनताको लागि केन्द्रबिन्दुमा हामी राखेर जो राम्रो हुन्छ त्यो गरौँ। त्यस अन्तर्गत त्यो क्वेसन पनि पर्छ, त्यो सबै कुरा पर्छ। मैले उहाँहरूलाई आह्वान गरेको थिएँ। तर एउटा राज्यमन्त्रीज्यू मनमा उठेको प्रश्न चाहिँ र समाजमा गएको एउटा मेसेज चाहिँ के छ भने यो जो चिकित्सा पढेर आउँछन् यिनीहरू नै कमसल रहेछन्, सयमा जम्मा 34 पास हुने होइन 34% भने पछाडि त यो त मेडिकल काउन्सिलको परीक्षा नै पास नहुने यी कमसलहरूले हाम्रो उपचार गर्दा रहेछन् भन्ने मेसेज गएको छ। तपाईँको भनाइ चाहिँ त्यो मेडिकल काउन्सिलको कमजोरीका कारण मात्रै हो, चिकित्सकहरू जो जाँच दिन्छन् ती ठिक हुन्? अनि यसमा त के छ भने जति पनि लास्ट समयमा तपाईँ पनि यहीँ बस्नुहुन्छ, हामी पनि यहीँ छौँ, कहीँ न कहीँ यो सेना होस्, पुलिस होस्, डक्टर होस्, यिनीहरूमा डिसिप्लिन त हुन्छ, धेरै कसरी नै डिसिप्लिन हुन्छ। तर अहिले नै हेर्नुहुन्छ भने पोस्ट ग्रेजुएट बङ्गलादेशमा नै पढिरहेछन्, पासै हुँदैन। यसको मतलब त्यो क्वालिफाइड हुन्छ त्यसो छैन। एक्चुअली उनीहरू के हुन्छ भने हामी फेरि यहाँ पढाउँछौँ, यिनीहरूलाई अझ कति वर्ष राख्न सक्छौँ? यो कुरा त हो, यो कुरा त तथ्य सत्य हो। सबै कुरालाई हामी अब म राज्यमन्त्री भएर पनि चाहे कोही आज प्रधानमन्त्री नै हुनुहुन्छ, एकैछिनमा उनीहरूसँग कुनै जादुको डन्डा छैन, तर यो सबै कुरालाई सुधार गर्नुपर्छ। यसमा चाहिँ मलाई लाग्छ जति म जिम्मेवार छु, जति तपाईँ हुनुहुन्छ, त्यति एनएमए पनि जिम्मेवार हुनुपर्छ। एनएमए मात्र चाहिँ आफ्नो प्रोफेसनको लागि होइन, यो जनताको लागि पनि त्यत्तिकै जिम्मेवार। चिकित्सकको पढाइमा पनि समस्या छन् अहिले नै अब हेर्नुहुन्छ, अहिले गोविन्द केसीजीको कुराहरू आयो नि अहिले त सबैजना अहिले हल्ला गरिरहेछन्। तपाईँहरू त झुक्नु नै भयो उहाँसँग? होइन, झुक्नुको कुरा छैन, जो कुरा फ्याक्ट छ त्यो त सबैलाई एक्सेप्ट गर्नुपर्छ। कहीँ न कहीँ पहिला त गर्नु भएन, गोविन्द केसीका माग हामी सुन्दैन, पुलिस लगाएर चर्याप चुरुप गर्छ भन्नुहुन्थ्यो। अनि यसमा त के छ भने गोविन्द केसीको माग अहिले पनि कन्ट्रा इन्डिकेटेड छ, अहिले पनि म भन्छु। अहिले नै हेर्नुहोस्, हाम्रो संविधानमा लेखेछ कि प्रदेशले चाहिँ विज्ञान प्रतिष्ठान खोल्न पाउने, ठिक छ, विश्वविद्यालयसँग हक छ। अर्को चाहिँ अहिले हामी के पास गरिरहेछौँ, यो आयोग नै सबै हो, यो चाहिँ कन्ट्रा इन्डिकेट भयो कि भएन, त्यस्तो संविधान विपरीत सम्झौता गर्ने सरकारलाई अधिकार हुन्छ त नि? होइन, त्यही त अहिलेसम्म स्वास्थ्य मन्त्रालय पनि संलग्न छ। होइन, अस्ति पनि मैले उहाँसँग कुरा गर्दाखेरि हामी चाहिँ स्पेसली हामी यो के भन्छ भने माथेमाझीको पुरा टिमलाई नै बोलाएर हामी कुरा गरेको त्यहाँ। तपाईँहरू जुन बेलामा कुरा गर्नुभयो त्यो बेलामा यहाँ संहिता थिएन, प्रदेश थिएन, तर अहिले यो समस्या छन् होइन। त विभिन्न कालखण्डमा यहाँ नेपालमा भन्नुहुन्छ भने म पनि एउटा डक्टरको साथसाथ र यो के भन्छ भने मन्त्रीको साथसाथ यो देशको नागरिक छु र जिम्मेवार नागरिक छु, म यो भन्छु। विभिन्न कालखण्डमा विभिन्न किसिमको सम्झौता भएछन्, तर अहिले आएर केसीसँग गरिएको सम्झौता कम्तीमा पनि आजको संविधान त गलत छ। आज पनि यो चाहिँ हेर्नुहुन्छ भने कहीँ न कहीँ संविधानमा विभिन्न यस्तो कुराहरू छन् चाहिँ धेरै कुरालाई हामीले चाहिँ मैले भने त्यसले भने ट्रान्जिसनल पिरियड हो, यसमा सबैको सहयोग चाहिन्छ। यो धेरै कुराहरू फास्ट ट्र्याकबाट पनि गरिएको छ, जसबाट तपाईँहरूले पनि थाहा छ धेरै पार्टी विरोधमा थियो तापनि संविधान बनाइयो होइन। यस्तो धेरै तपाईँहरू त पुनर्लेखन गर्नुपर्छ भन्ने पार्टी हो, अहिले त्यही कानुन गर्न सरकारमा हुनुहुन्छ। राजनीति भनेको जे पनि बोल्न मिल्ने र गर्न मिल्ने पेसा हो। धेरै ल पास गर्दाखेरि कहीँ न कहीँ या त लमा कमी आउँछ या त संविधानमा कम्प्रोमाइज गर्नुपर्छ, त्यस्तो अवस्था त तपाईँ पनि हेरिराख्नु भएको छ। ठिक छ, म केसीको मुद्दामा फेरि नै आउँछु। तपाईँले जो मेडिकल काउन्सिलको कुरा गर्नुभएको छ, चिकित्सकको कुरा गर्नुभएको छ, चिकित्सकहरूले बदनियतपूर्ण उपचार गर्छन् कि गर्दैनन्? होइन, चिकित्सकले बदनियतपूर्वक उपचार गर्दैन, तर अब के छ सबै किन लेख्नु पर्यो त त्यो संहितामा बदनियत भन्ने शब्द? अब सुन्नुहोस् न, यसमा के छ भने पत्रकार सबै छन्, सबै पत्रकार एकै जस्तो होला भने छैन नि। हामी जब कानुन बनाउँछौँ भने दुवैकोलाई उपचार गर्ने र उपचार गराउने दुवैको लागि जबसम्म कानुन बनाउँदैनौँ, कहीँ न कहीँ के हुन्छ, मान्छे सचेत त हुनुपर्छ, अट्याक हुँदैन, तर आर्मीकै ड्युटीमा हुन्छ कि हुँदैन बोर्डरमा? अब यसको मतलब अट्याकै हुने लाग्यो, लडाइँ त छैन, लडाइँ त छैन। त्यस्तै हो, हामी जुन पनि कानुन बनाउँछौँ भने यदि चिकित्सकले पनि यो कानुन छ यस्तो चाहिँ गर्नुपर्छ, यो त
सहजीकरणको लागि कानुन बनेको होइन, यस्तो स्वास्थ्य क्षेत्रमै चिकित्सक आफै नेपाल मेडिकल एसोसिएसनको सदस्य नै स्वास्थ्य राज्य मन्त्री भए बेलामा हुन त मुलुकी संहिता ल्याउने फेरि गृह अन्तर्गत हो होइन, नेपाल सरकारले त्यसलाई चाहिँ लागू गर्ने हो, कार्यान्वयन गराउने हो। तर त्यति नै बेला तपाईँ भन्नुहुन्छ एकातिर चिकित्सकले बदनियतबाट उपचारै गर्दैनन्, अर्कोतर्फ चिकित्सकलाई तपाईँ जन्म कैदसम्मको सजायको प्रावधान ल्याउनुहुन्छ, यो सचाउनका लागि तपाईँ मन्त्री परिषद र संसदमा किन बोल्नुहुन्न? अब एक त के छ भने अब मन्त्री परिषदमा त तपाईँलाई पनि थाहा छ राज्य मन्त्री जाँदैन, तपाईँको भोइस जान्छ नि, भोइस जान्छ। र हामीले मैले भने नि कि यो बी मिस्टेक खतम हो र हाम्रो कुरा अध्यक्षसँग भएको थियो, हामी यसमा पहल गर्नुपर्छ, हामी सम्बन्धित ठाउँमा पनि पुगाएको, उहाँहरूलाई पनि एस्योर गराएको कि हामीहरू यसमा पुरा पहल गर्छौँ। उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, तपाईँको पार्टी अध्यक्ष त स्वास्थ्यसँग सम्बन्धित विषय त पक्कै पनि तपाईँसँग सोध्नुहुन्छ, त्यही भएर तपाईँलाई स्वास्थ्य राज्य मन्त्री बनाउनुभएको छ। उहाँ पनि त लको विद्यार्थी हो, अलिकति मिलेन, जहाँ मिले छैन भने त्यसलाई हामी व्याख्या गरौँला। तर उहाँहरू चाहिँ के छ भने मैले नेपाल मेडिकल एसोसिएसनको काम सबभन्दा ठुलो मिस्टेक हेर्छु भने उहाँहरूले स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्नुपर्ने हो, किनभने आज कहीँ फरक परिरहेछ भने यो आज चाहिँ मलाई जवाब दिनु पर्ने। तर तपाईँहरू वचन दिनुहुन्छ गर्नुहुन्न भन्ने छ क्या? होइन, सरकारका मन्त्रीको कुरा गरेको, मलाई सम्झना छ भदौ 1 गते अगाडि चाहिँ यो कार्यान्वयनमा आउँदै गर्दा तात्कालीन कानुन मन्त्री भर्खर नवनियुक्त हुनुहुन्थ्यो, कानुन मन्त्रीले चाहिँ 15 दिनको समय दिनुहोस्, हामी मुलुकी संहिता संशोधन गरेर ल्याउँछौँ भन्नुभएको थियो, गर्नु भएन नि त, वचन किन दिने? अब के छ भने अरूको कुरा म गर्दैन, तपाईँको तपाईँकै मन्त्री परिषदको मन्त्री मन्त्री परिषद अरू अब के भएको छ, तर यो हामीसँग जुडेको कुरा हो, हामी त्यसमा यदि हामी लग्छौँ भने किनभने हामी त्यसलाई राम्रो वचन दिनुहोस् न त, तपाईँको विभागीय मन्त्री माध्यमबाट तपाईँ यसलाई मन्त्री परिषदमा लानुहुन्छ, मन्त्री परिषदले संशोधन विधेयक बनाउँछ होइन, त्यसको लागि कानुन मन्त्रालय गृह मन्त्रालयसँग कोअर्डिनेसन गर्छ र संसदमा गएर यो संशोधन हुन्छ। एकदम डक्टरको लागि पनि र बिरामीको लागि पनि दुवैको हक हित हेरेर र दुवै के भन्छ भने डक्टरलाई पनि चित्त नबुझाएर हामी अगाडि काम गराउन सक्छौँ। बिरामी त खुसी छन् भने, बिरामी त किन खुसी छन् भने हिजो दाहिने खुट्टाको उपचार गर्नु गयो, देब्रे खुट्टाको उपचार गरिदिएछ, हिजो हिँडेर बिरामी गयो आइसियुमा राखिदिएछ, तपाईँ हिजोको दिनमा चाहिँ तपाईँ आँखाको अपरेसन गर्नुपर्ने थियो, तपाईँ पाठेघरको गरिदिएछ, तपाईँ भन्नुहुन्छ चिकित्सकले गल्ती नै गर्दैनन्? होइन, चिकित्सक हुन्छ, चिकित्सक गल्ती गर्दैन भने मैले के भनेको, अब सबै एक नासे हुँदैन, मिस्टेक हुन्छ र त्यो मिस्टेकले जुन फरक परेको छ बिरामीलाई त्यसको कम्पनसेसन त्यसको कुन हिसाबले गरेको हो, ग्रस यसमा गल्ती हो कि मिस्टेक हो कि के छ त्यसको, त्यस हिसाबले चाहिँ हामी कानुन नबनाएपछि डक्टर पनि सचेत रहँदैन। जसरी मैले अस्ति नै भने हिजो पनि कुरा गरेको थिएँ, जसरी भरतपुरकै कुरा गर्नुहोस् न, अब त्यहाँ थाइरोइडको अपरेसनको बेलामा बच्चा दानी पाठेघर हटाएको, त्यसलाई एउटा पनि बच्चा थिएन होइन, नभएको होइन नि, त्यस्तोलाई के गर्ने, त्यो कुरालाई मध्यनजर गरेर अलिकता बनाएको हो यो कानुन बनाउनै पर्छ। हिजो पनि थियो यो प्रावधान, हिजोको मुलुकी ऐनमा पनि थियो, होइन त्यसमा अलिकता अर्को किसिमको थियो, उहाँहरू भन्छ अलिक 500 जरिमाना थियो, तपाईँले 50,000 बनाइदिनु भयो, होइन अब के छ भने 50,000-5,000 कुरा छैन नि, जुन मान्छेलाई इफेक्ट परेछ त्यसलाई कति कम्पनसेसन चाहिन्छ होला, तपाईँ जानी बुझिकन त अक्सर गर्दैन, मिस हुन्छ, तर त्यो मिस्टेक नहोस्, जबसम्म अलिकता कानुन त्यसमा कडा हुँदैन भने त्यहाँ गल्ती हुने चान्स बढी हुन्छ। अब भनेको कडा कानुन लगाउने नै हो, कडा कानुन लगाउने नै हो, त्यस्तो गल्ती भयो, मनमा डर लिएर क्या, मबाट मानव गल्ती भयो, म अपरेसन गर्दै थिएँ, म अपरेसन गर्दा गर्दै मेरो सिजर हजुर होइन मेरो कैची हजुर त्यहीँभित्र छुटोस् त म चाहन्न, मेरो बिरामी बचाउनु मेरो व्यावसायिक धर्मको उच्चतम काम हो, मेरो नैतिकता हो, तर केही कारण छुट्यो होइन, अब ऊ यति धेरै सचेत हुन्छ कि सचेत हुनु राम्रो थियो, डराएर उपचारै गर्न छोडिदियो भने चाहिँ के गर्ने? यसमा त के छ भने म आफै चिकित्सक हुनाले यसमा त धेरै राम्रोसँग बुझ्छु कि के बनाउनु हुँदैन। अब जसरी कैँची नै छुट्छ, हुन त 5 दिनपछि पेसेन्ट मर्छ, अपरेसन गर्नेलाई नै गाली गर्छ, तर अक्सर गल्ती हुँदैन, अन दि टेबल मर्छ अक्सर, त्यसमा सर्जनको गल्ती हुँदैन होइन, त्यो सबै कुरा हामी बुझ्छौँ। अब कैँची नै छुट्यो, त्यहाँ के हुन्छ, सिस्टरको मिस्टेक हुन्छ, उनीहरू काउन्ट गरेर भनेको हुन्छ यति भयो भनेर, यो कुराहरू हामी राम्रोसँग बुझ्छौँ। त्यसैले चाहिँ अहिले चाहिँ हाम्रो जुन उहाँको जेनरल सेक्रेटरीसँग पनि कुरा भएको हिजो, के गर्नुपर्छ, विश्वमा के प्रचलित कानुन छ,
त्योभन्दा हामी फरक जाँदैनौँ नेपाल सरकार। उहाँले दुईटै कुरा माग्नु भएको छ राज्यमन्त्रीज्यू, उहाँहरूले भन्नुभएको छ एउटा यो जन्म कैदसम्मको सजाय जो भनिया छ हजुर, अङ्गभङ्ग हुँदा अङ्गभङ्गको कानुन लागू हुने र मृत्यु हुँदा जन्म कैदको लागू हुने हजुर, होइन यो त अति नै भयो भन्नुभएको छ एउटा। दोस्रो चाहिँ तपाईँ बिरामीले निवेदन दिन साथ त्यो त फौजदारी संहिता हो नि, देवानी होइन। फौजदारी संहिता हुनसाथ त पुलिसले पहिला पक्रेर लैजाने, पछाडि चाहिँ डक्टर सुरेन्द्र यादव कुरा गरिरहेको छु है, डक्टर सुरेन्द्र यादव निर्दोष हुनुहुँदो रहेछ, उहाँको बदनियत होइन रहेछ भन्ने पछि प्रमाणित गरिदिँदा त तपाईँको व्यक्तिगत छवि, तपाईँको व्यवसाय, तपाईँको परिवार र तपाईँलाई परेको पीडा चाहिँ कसले कम्पेन्सेट गर्छ त भन्ने हो। यो कुरालाई व्याख्या गर्नै पर्छ, हामी यो कुरालाई व्याख्या गरेर अब के प्रचलित कानुन छ विश्वको ट्रेन्ड हेर्ने, यहाँको हेर्ने, किनभने अब नहुने अपरेसन पनि भइहाल्यो त्यसको लागि पनि विश्वमा कानुन छ नि, नभएको होइन नि। अब उहाँहरू धेरै देशको कानुनको कुरा गर्नुहुन्छ, हामीलाई पनि थाहा छ, जसमा चाहिँ बिरामी गर्नेलाई पनि सहज हुनु पर्यो र डक्टरहरूले पनि सचेत हुनको लागि, सचेत त हुनुपर्छ, सचेत त हुनै पर्छ, किनभने तपाईँले सचेत हुनुपर्छ भनेको आज चाहिँ डाक्टरहरू अलि लापरवाही नै भए होइन? लापरवाही त एसोसिएसन भएकै हो, किनभने सम्बन्धित मन्त्रालयसँग नगइकन एकैचोटि यसमा जानु, त्यो त तपाईँको संवादका लागि आऊ भन्ने गुनासो हो। म पनि यो पेसाको मर्यादा बुझ्द छु, यसभित्रको क्रक्स होइन यथार्थ कुरा बुझ्द छु, आऊ संवाद गरौँ, एउटा पाटो भयो। यो हड़ताल हेर्नुहोस्, यो हड़ताल जेनरल हड़ताल हो, अहिलेसम्म चाहिँ तपाईँहरू किन कानमा तेल हालेर बस्या त? तपाईँ एकचोटि हेर्नुहोस् त, यो झन्डै डेढ महिनादेखिको कुरा छ, यो डेढ महिनामा उहाँहरूले तपाईँ अस्पताल बन्द गर्नुभएको छ, इमर्जेन्सी बाहेकका सेवा, उहाँहरूले चाहिँ तपाईँ एप्रोन फुकाल्नु भएको छ, कालोपट्टी बाँध्नु भएको छ, हुँदाहुँदा अहिले चाहिँ तपाईँ लाइसेन्स बुझाउनु भएको छ, यो बेलासम्म चाहिँ स्वास्थ्य मन्त्रालय गरेरै चाहिँ के बसायो? स्वास्थ्य मन्त्रालय आफ्नो हिजो पनि आफ्नो यसमा पोजिटिभ रूपले हेर्नुपर्छ भन्ने कुरा फरवर्ड पनि समाधान गरिदिनु पर्थ्यो। सुन्नुहोस् न, अब के छ भने यो सबभन्दा ठुलो कुरा उहाँहरू के बुझ्नुभयो भने स्वास्थ्य मन्त्रालयसँग रिलेटेडै छैन, न हामी कहाँ आउनुभयो होइन, न हामीसँग कुनै संवाद गर्नुभयो यसमा काहीँ, तर फरक त पर्ने हाम्रो मन्त्रालयलाई हो। वचन दिनुहोस् न, सार्वजनिक घोषणा गरिदिनुहोस् न यो कार्यक्रमबाट कि भनिदिनुहोस्, नेपाल चिकित्सक सङ्घ तपाईँ आन्दोलनका कार्यक्रमहरू फिर्ता लिनुहोस्, यति दिनभित्र कार्यविधि बनाउँछौँ, जनस्वास्थ्य सेवा सम्बन्धी चाहिँ हामीले विधेयक पनि पेस गरिसकेका छौँ, तपाईँहरूको माग पुरा हुन्छ एकदम। उहाँहरूले उहाँहरूलाई काम गर्नको लागि जस्तोमा सजिलो हुन्छ त्यो उहाँहरूलाई बसाएर नै उहाँहरूसँग संवाद गरेर हामी त्यो के छ भने हाम्रो मन्त्रालयको पनि व्यक्ति उहाँहरूलाई राखेर र हाम्रो मन्त्रालयमा पनि धेरै जसो डक्टर साहब नै हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ के बनाउनु हुनुपर्ने के नबनाउनु थाहा भए किन बनाए त त्यो। सुन्नु अब यसमा यो त मैले भने नि कि यो जारी भएको हामीले जारी गरेको अहिले होइन, तपाईँहरू आइएससी संशोधन गर्न त तपाईँहरूसँग संसद छ नि, अहिले अहिले त अध्यादेश होइन नि, तपाईँले विधेयक लानु मिल्छ, हामी पूर्ण पहल गर्छौँ र यसमा चाहिँ हाम्रो पोजिटिभ रिजल्ट तपाईँ हेर्नुहुन्छ आजदेखि उहाँ के बनाउनुहुन्छ तपाईँहरूले, जस्तै उहाँहरूले माग गरेको चाहिँ जब बिरामीको परिवारले आफन्तले या बिरामीले मलाई बदनियतपूर्ण उपचार गर्यो अर्थात् मेरो बिरामीलाई जानी जानी मार्यो बदनियतपूर्ण अर्थात् अङ्गभङ्ग गरायो भने जो निवेदन जान्छ प्रहरीले पक्राउ गर्छ, त्यसका लागि चाहिँ त्यो छानबिन गर्नका लागि चाहिँ उहाँले आयोग माग्नु भएको छ। त्यो त हुँदैन, त्यो त बिना आयोगको डिसिजन, त्यहाँ आयोग भन्ने शब्द कहाँ लेखेर ल्याउनुहुन्छ? होइन हामी त यो कार्यविधिमा सबै लेखेर ल्याउनुहुन्छ, त्यो गर्छौँ होइन, गर्छौँ। त्यो आयोग पनि डाक्टरहरूकै बनाउने होला, त्यसो भएपछि गुपचुप गराउन सहयोग हुन्छ नि, मात्र डक्टर मात्र हुँदैन त्यसमा, डक्टर मात्र हिजोको दिनमा त आफै धामी आफै बोक्सी त्यस्तो त कहाँ हुन्छ। अब त्यसमा चाहिँ के छ भने अब डक्टर पनि अब त्यसको एक्सपर्ट विज्ञ त पक्कै पनि राख्नुपर्छ, किनभने जहिले पनि अब यो घटनाको के हो जाँचबुझ, यसको चाहिँ जुन पनि टेस्ट हुन्छ आखिरमा कहीँ पनि गयो भने ल्याबमा गयो भने तपाईँ विदेशमा गराउनुहोस् चाहे जहाँ गराउनुहोस् होइन, चित्त यहाँ बुझेन भने तपाईँ विदेशमा पनि टिस्यू पठाउन सक्नुहुन्छ। अब हार्ट एट्याक भएर मरेको मैले भन्छु, अब होइन भन्यो भने यसलाई त अरू देशमा पनि पठाएर तपाईँ एक्सपर्टलाई थाहा पाउन सक्छ, तर जहाँ गए पनि डक्टरले नै हेर्ने हो। तर यसको अलावा पनि अब हाम्रोसँग चाहिँ धेरै निकायहरू छन् जुन चाहिँ यसको अन्वेषण गर्छन्, यसको चाहिँ खोज तलास गर्छ, जसमा प्रहरी पनि यसमा सामेल हुन्छ, किनभने एउटै पक्षले त यो गर्ने होइन, एउटै पक्षले अस्पताल पक्ष हुन्छ, डक्टर पक्ष हुन्छ, त्यसको अलावा चाहिँ यो हेर्ने जुन आयोग हुन्छ त्यो आयोगमा त विभिन्न सरकारको पनि मान्छे हुन्छ, स्पेसली उनीहरूको पनि डक्टर हुन्छ होइन, अहिले पनि के 100 भनेपछि उहाँहरूको यो माग पुरा हुने भयो, उहाँहरूको लाइसेन्स फिर्ता हुने भयो, कुनै माग यस्तो हामीले चाहिँ बसेर अब अलिकता उहाँहरूले बढी हामीले मैले भनेको बिरामीलाई पनि हामी
सहज हुने गरी त्यहीँ गर्नुपर्छ। तर एउटा चिज आउन सक्छ नि, तपाईँ यता डक्टरहरूको माग पुरा गर्नका लागि ऐन संशोधन गरिदिनुहुन्छ, भोलि कि संहिता संशोधन गर्ने या कार्यविधिमा त्यसलाई लेखेर ल्याइदिनुहुन्छ या प्रतिस्थापन विधेयक ल्याउनुहुन्छ, तर फेरि उपभोक्ताका तर्फबाट हेर्दा त अहिले बल्ल ठिक भयो, हिजोका दिनमा बदनियत भएको थियो, हिजोको दिनमा गलत भएको थियो, हामीले अहिले भर्खर कुरा गरेँ महिना पाठेघर निकालेर फालिदिनेसम्मको थायरोइडको अपरेसन गर्दा, अब यो हुँदैन भन्ने उपभोक्ताको जो बुझाइ थियो, अब त सरकार चिकित्सकसँग झुक्यो भन्ने आरोप लाग्छ नि फेरि। होइन, त्यसमा त के छ भने सरकार पनि जुन व्याख्या गरिरहेछ, चिकित्सक पनि व्याख्या गरिरहेछ, दुवै व्याख्या गरेको एउटै हो, मिले भए त किन आन्दोलन गर्नु परेन। तर उनीहरूले के भनिरहेछ भने यसको व्याख्या जुन छ अलग किसिमले गरिरहेछ, सरकार यसलाई अलग किसिमले गरिरहेछ। जसरी सरकार व्याख्या यो गरिरहेछ कि यदि डक्टरले उपचार गर्दा गर्दै मरेछ भने त्यसलाई कहिले पनि सजाय हुँदैन, होइन, यही कुरा लेखिदियो भने डक्टरहरू मान्ने भयो कि डक्टरहरू उपचार गर्दा गर्दै कुनै पनि बिरामीको मृत्यु भएछ, यदि यसमा चाहिँ यसको मतलब यो होइन कि फेरि पेसेन्ट पार्टीले क्लेम गर्न पाउँदैन, उनीहरूले क्लेम गर्न जहिले पनि अधिकार पाउँछ, तर त्यो आयोग हुनुपर्ने, त्यो आयोगमा उहाँहरूको माग के छ भने विज्ञ हुनुपर्छ, बिना उहाँहरू त आफैले गर्न पाउनुपर्छ हो, उहाँ आफै कहाँ गर्नु, विज्ञ भने त आफै हो नि त उहाँहरू, विज्ञ भन्ने म त बुझ्दिनँ त्यो थायरोइड के हो र तपाईँ जाने अर्को कुनै ग्ल्यान्ड के हो भन्ने। होइन, त्यो त के छ भने अब हाम्रो स्वास्थ्य मन्त्रालयमा पनि त विज्ञ छन् नि, जो पेसामा छैनन् तर त्यो त्यो विधामा त एकदम निपुण छन्, हाम्रो आफ्नो पनि अङ्गहरू छन् नि जसले चाहिँ हामी त्यो गर्न सक्छौँ, त्यसैले चाहिँ हाम्रो दायित्व के छ भने जनताप्रति पनि उत्तिकै छन्। अब बिरामीको उपचार गर्न डक्टरले छोड्छन्, डक्टर गोविन्द केसी भन्दै हुनुहुन्थ्यो, अब जिल्लाको अस्पतालमा जान्छ त्यो अस्पतालको डाक्टरले अब रिस्क लिँदैन, होइन, हजुर, यो ज्वरो निरन्तर रूपमा सात दिनदेखि आठ दिनदेखि दस दिनदेखि आथ्यो भनेर कोही बिरामी आयो भने यसलाई चाहिँ अब एन्टिबायोटिक चलाउनु पर्छ, एन्टिबायोटिक चलाएपछि एन्टी रियाक्सन हुनसक्छ, होइन, अब योभन्दा त म माथिल्लो अस्पताल पठाइदिउँ, प्रादेशिक अस्पताल भनौँ, पहिला क्षेत्रीय अस्पताल हुन्थ्यो, क्षेत्रीय अस्पतालको डक्टरलाई पनि म चाहिँ जन्म कैद पाउनुभन्दा होइन बरु पठाइदिन्छु भनेर उसले काहीँ पठाइदिन्छ, हजुर, र अस्पतालमा बिरामीहरू उपचार गर्न डक्टरहरू अब मान्दै मान्दैनन्, डक्टरहरू विदेशिने सम्भावना पनि हुन्छ, बिरामी विदेश उपचार गर्न जाने सम्भावना पनि हुन्छ, झन् महँगो हुन्छ स्वास्थ्य सेवा, के विदेशीको प्रभावमा गरे हो यो जम्मै। अब के छ भने यसमा एउटा कुरा फेरि भन्दाखेरि भन्नुहुन्छ तपाईँहरू जिम्मेवार व्यक्ति भएर भन्नुहुन्छ, एउटा नागरिकको हिसाबले पनि सोचौँ, हामी नेपालमा जति पनि नीति अहिलेसम्म बनेछन्, अहिले पहिलोचोटि यो सरकार चाहिँ आफै डिसिजन गर्ने निर्णय गरेछ भनेको, अहिलेसम्मको नीति चाहिँ अरूले पठाइदिन्थ्यो, तपाईँ हेर्नुहोस् न त शिक्षा नीति, तपाईँको 1%भन्दा कम पैसा दिन्छ आफ्नो किसिमको नीति ल्याइदिन्छ, र त्यो 1%भन्दा दाताले र 5% खाएर जान्छ उनीहरू, यो त भएकै हो नि त, नत्र 46 साल पछि तपाईँ हेर्नुहुन्छ भने शिक्षाको स्वास्थ्य नीति चाहिँ अहिलेसम्म कसले पठाइदिए रहेछ, हजुर, कति प्रतिशतमा पठाइदिए रहेछ, स्वास्थ्य नीतिमा पनि हेर्नुहुन्छ भने अहिलेसम्म एक्सटर्नल डेभलपमेन्ट जति पनि पार्टनरहरू छन् तिनीहरू यसो गर्ने त्यसो गर्ने विभिन्न किसिमको भएछ नि, उनीहरूको निर्देशनमा चल्ने चलेको छ नि त, तर अहिले चाहिँ हामीहरू आएर तुरन्तै पुलिस स्टेप हाम्रो नीति हुन्छ, हामी किनभने यो पैसा नेपालको नाममा आउँछ, आउँदैन भने फर्क आएर जा, होइन दाता तिम्रो शर्त मान्नुपर्छ भने बरु तिम्रो पैसा लैजाऊ, किनभने हामी यस अनि त मुलुक कङ्गाल हुन्छ होला नि, फेरि हुँदैन कङ्गाल, कति हो पैसा उसको इन्भेस्ट, हामीलाई ऋण दिएको हो कसैले, हामी ऋण लिने अनि ऋण दिने मान्छेले आफ्नो किसिमले हामीलाई काम गराउने, पोलियोको थुपा भने पानी पठाइदिने, पानी त्यो चाहिँ भएन नि, यो चाहिँ हामीले अलिकता हिम्मत गर्नै पर्छ, यो चाहिँ म मान्छु, ल ठिक छ, बडो हिम्मतिलो सरकार यो होइन, केपी ओली आफैमा हिम्मतिलो प्रधानमन्त्री, यो 2066 सालको सर्वोच्च अदालतको निर्देशन अहिले म कुरा गर्दै थिएँ सुरुमा, त्यहीँ आएँ, सर्वोच्च अदालत अति आवश्यकीय सेवामा बन्द हडताल गर्न नपाउने भनेको छ, चिकित्सा सेवा स्वास्थ्य सेवा अति आवश्यकीय हो कि होइन, चिकित्सीय सेवा यिनीहरू अति आवश्यक हो, उनीहरूले सेफको लागि इमर्जेन्सी सेवा हामी खुला राखेछौँ भनेर हडताल गर्नुभएको हो, होइन, डक्टरले एप्रोन फुकाल्छ, डक्टरले स्टेथोस्कोप फुकाल्छ, डक्टर शल्यक्रिया कक्षभित्र जाँदैन, डक्टर सडकमा आएर नाराबाजी गर्छ, ऊ दण्डनीय हो कि होइन। अब यसमा के छ भने दुईवटा कुरा छन्,
एउटा दुई किसिमको डर लाग्छ तपाईँलाई मेडिकल एसोसिएसनसँग? मलाई किन डर लाग्छ? कानुन कारण हिम्मतले सरकार भन्नुहुन्छ फेरि होइन, मलाई मेडिकल एसोसिएसनसँग किन डर लाग्नु पर्यो? तर तपाईँ सर्वोच्च अदालतको निर्देशन किन कार्यान्वयन गर्नुहुन्न? यसमा चाहिँ के छ भने, त्यही त कुरा भनेको, यसमा सबभन्दा ठुलो कुरा के छ भने, कहिले पनि तपाईँ मास रेजिस्ट्रेसन कुनै पनि सरकारले जस्तो पनि ठुलो सरकार होस्, 100% गभर्मेन्ट होस्, मास रेजिस्ट्रेसन कसै कुनै सरकारको हिम्मत छैन कि एक्सेप्ट गरिहाल्छ। आज तपाईँको आउट अफ उहाँहरूको लाइसेन्स जो बुझाउनु भएको छ त्यसलाई सिज गर्न सक्नुहुन्न? त्यसलाई सिज गर्न सकिँदैन जबसम्म, किनभने 6,000 चिकित्सकहरूले काम गरेनन्, उपचार ठप्प हुन्छ हो। त्यो कुरा मात्र होइन, त्यसमा अर्को पक्ष पनि छन्। जसरी कि इमर्जेन्सीको अपरेसन छ, त्यो इमर्जेन्सी अपरेसन गरे छैन भने त्यस्तो केस हामी कहाँ कुनै पनि निवेदन आउँछ भने त्यो सम्बन्धी डक्टरलाई हामी बर्खास्त गर्छौँ। किनभने जस्तै सरकारी अस्पतालको तलब खान्छ वीर अस्पतालको, हजुर, सरकारी अस्पतालको तलब खान्छ, त्यो दिन गएर सरकारी अस्पतालमा उपचार गर्दैन, हजुर, इमर्जेन्सीमा कोही डक्टरहरू काम गरिरहेको हुनुहोला, उहाँ काम गर्नुहुन्न, अनि सडकमा नाराबाजी सरकारको विरुद्धमा गर्नुहुन्छ, उहाँलाई कारवाही गर्ने कानुन छैन। इमर्जेन्सी जति अपरेसन छन्, जसरी कि कसैको लिभर पेन भएछ, सिएस गर्नुपर्ने हो, त्यस्तो केसमा कहीँ पनि यस्तो घटना घटेछ भने इमर्जेन्सी सर्भिसमा घटना घटेछ, इमर्जेन्सीमा डक्टर छैन, त्यस्तो कुनै घटना छ भने त्यो डक्टरमाथि कारवाही चाहिँ सरकारले गर्छ। तपाईँले बिरामीको देख्नु भएको छैन? बिरामीहरूले अघिल्लोचोटि गोविन्द केसीको प्रकरणमै बोल्नु भएन, मेरो बिरामीको उपचार गरेन भनेर तपाईँ प्रदर्शनै गरेर देख्नु भएन? के छ भने, म पनि यो पेसामा धेरै दिन बसेकोले कहिले पनि इमर्जेन्सी कुनै पनि निकायले बन्द गर्दैन। भन्नुहोस् न त, चिकित्सक सङ्घले आज जे आन्दोलन गरिरहेको छ ठिक छ त्यसो भए? होइन, त्यो किनभने इमर्जेन्सीमा उपचार गरेकै छ, इमर्जेन्सी उपचार त गरेकै छन्, इमर्जेन्सी उपचार कहीँ गरेको छैन भने त्यस्तो कहीँबाट कुरा आयो भने तपाईँको सामने नै होइन। सर्वोच्चले इमर्जेन्सी भने होइन भने, सर्वोच्चले अति आवश्यकीय सेवा ठप्प गर्न पाइँदैन, हजुर, अर्थात् त्यो ओपिडी पनि चलाउनु पर्छ भने हो नि त, सर्वोच्चभन्दा सरकार या चिकित्सक माथि हो? होइन, सर्वोच्चभन्दा माथि त कोही छैन, सरकार पनि माथि छैन, किनभने सरकारले त नियम बनाउने हो, र त्यो नियमलाई पालन, हामी नियम चेन्ज गर्न सक्छौँ, तर जो चेन्ज भएछ त्यसमा त सर्वोच्चले हेर्ने हो, त्यसमा त हामीलाई पनि हिँड्नै पर्छ। अब यसमा चाहिँ डक्टरहरूले यो जुन गरेको हो, तपाईँको फर्स्ट आवरमा उनीहरूले ओपिडी पनि हेरेको छु, मैले धेरै ठाउँमा कोर्डिनेट गरेँ, ओपिडी पनि हेरेँ केही, तर आज इमर्जेन्सी हामी चलाइरहेछौँ, कुनै पनि बिरामीलाई कुनै प्रब्लम हुँदैन, किन दुई चार ठाउँमा हामी यसको लागि बिरामीले उपचार गर्न पाएनौँ भनेर तपाईँहरूका निवेदन दिए भने बिरामीले चाहिँ उपचार भन्दा पनि इमर्जेन्सी मेरो थियो, जसरी एपेन्डिसाइटिसको अपरेसन भयो, कसैको हेड इन्जुरी भयो, त्यसको अहिलेको अहिले अपरेसन भएन मर्ने कारणले छ, त्यस्तो दियो भने हामी त्यसमा कारवाही गर्छौँ। अर्को चाहिँ तपाईँले गोविन्द केसीकै मुद्दा कुरा गर्नुभएको थियो, अहिले चिकित्सा शिक्षा विधेयकको विषयमा, अब हुन त यो स्वास्थ्यको कुरा हो कि शिक्षाको कुरा हो कि हामी त कहिलेकाहीँ गृह नै जोड दिन्छौँ होइन, तथापि चिकित्सा शिक्षा विधेयक संसदको स्वास्थ्य समितिमा छलफल हुँदै गर्दाखेरिमा अहिले जे कुरा उठिरहेछ र माथेमा प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भन्ने जुन छ, त्यसमा चाहिँ तपाईँ एकदम विरोधमा आइन् त? होइन, विरोधमा होइन, तर के छ भने यसमा मैले नि भने नि तपाईँलाई कि अहिले यति नेपाली काङ्ग्रेस ठुलो भोइसले बोलिरहेको छ, उहाँहरूको फुल मेजोरिटी हो गभर्मेन्टमा, गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो किन नगरे? गगन थापा होइन, डाक्टर रामवरण यादव जुन हाम्रो यहाँको प्रथम राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ भएको बेलामा होइन, उहाँले त स्पष्ट रूपमा भन्नुभएको थियो, किनभने त्यो बेलामा म एउटा एप्लिकेन्ट थिएँ तपाईँको चिकित्सकलाई होइन, मणिपाल कलेजमा पढ्नलाई मैले आफै एप्लिकेसन दिएको, यो 48 कुरा हो, हजुर 47 कुरा हो, अनि नेपाल मेडिकल एसोसिएसन नेपाल मेडिकल काउन्सिलले भन्यो कि यसलाई हामी मान्यता दिँदैनौँ, राम भण्डार साहबले दिन मान्नु भएन, त्यसैको परिणाम आज हो नि गोविन्द केसी, अनि त्यो बेलामा चाहिँ हाम्रो स्वर्गीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा उहाँले चाहिँ सिधा स्वास्थ्यबाट शिक्षामा ल्याउनु भएको हो नि त, आज यति ठुलो स्वरले चाहिँ उहाँहरू भनिराख्नु भएछ गोविन्द केसीको माग पुरा, यो समस्याको जड त्यही दिनदेखि खराब हो, 47 काङ्ग्रेस चाहिँ आफै धामी आफै बोक्सिरहेछ, आफै हो, तिनीहरूले चाहिँ त्यही दिन समस्या खडा गरेको हो, आज यो क्वालिटीको एजुकेसन यो कुराहरू धेरै कुराहरू गोविन्द केसी काङ्ग्रेससँग प्रयोग हुनुभयो कि काङ्ग्रेस गोविन्द केसीको साथमा गयो? होइन, त्यो म अब गोविन्द केसी काङ्ग्रेससँग प्रयोग भएर म भन्दिनँ, तर गोविन्द केसीजीले जुन धेरै कुराहरू उठाउनु भएछ त्यसमा म शत प्रतिशत चाहिँ त्यसमा सहमत छैन अहिले पनि। तर गोविन्द केसीले सुन्नुहोस् न, यो सरकार समाजवादीहरूको सरकार,
हजुर यो सरकार अब उपेन्द्र यादवको त 2048 सालको कुरा गरौँ भने उहाँ तत्समयमा एमालेसँग कार्यरत हुनुहुन्थ्यो पछाडि उहाँ माओवादीसँग कार्यरत रहनुभयो र मधेस आन्दोलनको दौरान तात्कालीन फोरम बनाउँदै यहाँसम्म आउनुभयो हजुर हजुर र तपाईँ त्यहीँ हुनुहुन्छ आजको दिन हजुर हजुर होइन उहाँ चाहिँ शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्ने समाजवादी व्यवस्थाको पक्षधर हो हजुर आजको सरकार कम्युनिस्ट पार्टीको छ उहाँहरू पनि समाजवादी पक्षधर तर गोविन्द केसीले जे जे भन्नुभयो यो त सरकारको माग हो सरकार किन यसरी चाहिँ विपरीत उभ्या भन्छ एउटा एउटा कुरा के छ भने समाजवाद पनि आउनुभन्दा डिस्ट्रिब्युसन गर्नुभन्दा पनि कलेक्सन हुनुपर्छ कि पर्दैन बिना पुँजीको वृद्धि हुने नभइकन हुनसक्छ अर्को कुरा मैले के भन्न खोजेको अहिले पनि यो सबैजनालाई क्वेसन होइन म आफै पनि मलाई आफैमा पनि क्वेसन हो यो पहिले सेवा दिने कि पहिले चाहिँ फ्रीको खोज्ने अहिले पनि यो क्वेसन हो आधारभूत सर्भिसको कुरा हामी गर्छौँ नि अहिले म लागि परेको छु त्यहाँ तपाईँहरू संविधान कार्यान्वयन गर्नुहुन्न संविधानले शिक्षा र स्वास्थ्य त राज्यको दायित्व लेखिसक्यो स्वास्थ्यलाई 31(2)ले भनिसक्यो दायित्व छ तर के लेखेको छ त्यसमा कति क्लाससम्म लेखेछ कहाँसम्मको चाहिँ लेखेछ तर त्यही कुरा भनेपछि विधेयक चाहिँ फेरि पनि तपाईँहरूलाई आरोप छ बिचौलिया र माफियाकै होइन प्रभावमा परेर बनाउने त्यस्तो केही बिचौलियाले गरेको छैन तर हामी म एउटै कुरा भन्छु हामी केही बनाउँछौँ हाम्रो पकेटमा के छ त्यो हेरिकन बनाउनु पर्छ माथेमा प्रतिवेदनले सिफारिस गरे जस्तै जुन सिफारिस गरेछ 75% छात्रवृत्ति दिने कुरा सबै प्रदेशमा मेडिकल कलेज खोल्ने कुरा तपाईँ काठमाडौँ उपत्यकामा 10 वर्षसम्म चाहिँ अब मेडिकल कलेज खोल्न नदिने कुरा होइन यी जो कुराहरू छन् यो कारण हुँदैन होइन त्यो कारण हुँदैन भने मैले भन्न खोजेको तपाईँ विपरीत हुनुहुन्छ मन्त्री नै विपरीतमा भएपछि सुन्नुहोस् न यसमा के छ प्रब्लम कहाँ छ भन्छु अब हामी भन्छौँ 8 क्लास फ्री गर्ने यो 4 वर्षको पढ्छ 4 वर्ष त गरिबको छोराले पढेन नि त्यो खोइ त्यहाँ त पुग्नै सक्दैन नि गरिबको छोरा शिक्षा निशुल्क हुन सक्दैन आजको दिनमा कम्तीमा पनि स्वास्थ्य निशुल्क तपाईँ MBBS फ्रीको कुरा गर्नुहुन्छ भोलि 12 सम्मको त फ्रीको कुरा गर्नुहोस् न आज हाम्रो स्रोत साधनले पुग्छ त्यही त भन्छु नि र त्यो पुग्दैन भने MBBS एकैचोटिमा भन्छु त्यहाँ फ्री हुने बिचको के भयो त ठुलो ग्याप छ नि त्यो कुरा त बुझ्नुपर्छ नि त्यसैले चाहिँ स्पष्ट हुने गरी भनिदिनुहोस् न किनभने धेरै नेताहरू चाहिँ आरोप के छ भने आवरण एउटा होइन जो भित्र अर्को एउटा जनताको हिसाबले पनि कुरा गरिरहेको छु म आज यो पदमा छु भोलि हुँदैन मलाई थाहा छ तर मैले क्लिनिक चलाउनु पर्ला मेडिकल क्लिनिक नचलाए पनि अब जे छ राजनीतिकै गर्छु कुनै यो ठाउँ त फिक्स होइन नि त्यसैले चाहिँ स्वास्थ्य पनि आजको दिनमा निशुल्क सबैका लागि भन्ने सम्भव छैन अब निशुल्क भन्दा पनि सबभन्दा पहिले मेरो प्रायोरिटीमा भन्नुहुन्छ भने सर्भिस हो पहिला सेवा दिउँ सेवा शुल्क लिएर अब शिक्षा पनि त्यही हो अब तपाईँ भन्नुहोस् न काठमाडौँ विराटनगर वीरगन्ज जनकपुर नेपालगञ्ज यस्तो गरेर 10 ठाउँमा बाहेक यो 15 ठाउँमा भन्नुहोस् होइन कि धेरै राम्रो सर्भिस अहिलेसम्म भयो तर अहिले हाम्रो फर्स्ट प्रायोरिटी हो जति पनि पिएससी छन् त्यहाँ सर्भिस दिनु पऱ्यो हामी ठुलो कुरा गरेर मात्र हुँदैन हामी स्टेप बाई जानुपर्छ सरकारले जुन कुरा भनेछ त्यो 5 वर्षको लागि हो तर पहिले के पहिले सेवा कि पहिले निशुल्क तपाईँ नै भन्नुहोस् त्यसैले सरकार यो सरकार अन्तत कम्युनिस्टको भने पनि समाजवादीहरूको भने पनि पुँजीवादी नै रहेछ होइन होइन छैन सेवा नै दिनुहुन्न मसँग पैसा छ मलाई हार्ट अट्याक भयो म के गर्ने सेवा छैन निशुल्क त छ तर सेवा छैन त्यहाँ तपाईँ नै भन्नुहोस् न के गर्ने त्यसमा पहिले त्यसैले चाहिँ सरकारको प्रायोरिटीमा अहिले पनि हेर्नुहुन्छ भने स्वास्थ्यलाई धेरै अगाडि गरेको छ जसरी कि तपाईँको यो 2500 रुपियाँमा जुन 50,000सम्मको सेवा दिने कुरा गरेछ त्यसमा मलाई लाग्छ त्यो एउटा फ्यामिलीको लागि सफिसियन्ट हो आजको संवादमा एकदम अन्तिममा आयौँ सरकारको जो अहिले सेवा प्रवाह छ नि सरकार सञ्चालन छ नि कतिपयले चाहिँ सरकार साँच्चै गतिहीन भयो भन्छन् तपाईँलाई सरकारमा बसेकोमा ग्लानी छ हेर्नुहोस् यसमा के छ भने धेरै काम छन् काम धेरै हो किनभने हामी एउटा गफ मात्रै गर्छ सरकार गफ सरकार अनि तपाईँ एउटा घर बसाएर बस्नुभएको छ एउटा रुममा भोलि तपाईँलाई सर्नुपर्छ मात्र सबै समान छ त्यहाँ सेटिङ गर्न त गाह्रो हुन्छ अब यो सरकार पूर्ण रूपले 3 तहमा गइरहेछ को कहाँ हेर्ने कसको दायित्व धेरै कुरा छन् होइन कहाँबाट आउने कसले कति पाउने धेरै क्वेसन छ नि अहिले त अहिले ट्रान्जिसनल पिरियड हो यसमा चाहिँ हामीलाई सबैको सहयोग चाहिन्छ र हामी गरी देखाउने हो संविधान संशोधन भएन भने त तपाईँहरूको 5 वर्ष त फेरि बिचैमा खण्डित हुन्छ होला अनि संविधान संशोधन हुन्छ
संविधान संशोधन नहुने होइन, संविधान चलाउनलाई पनि संविधान संशोधन गर्नैपर्छ। अहिले नि तपाईँ के कुरा गर्नु, तपाईँले त बिर्सिनु भएको थियो क्या रे, मैले सम्झाइदिएँ होइन, बिर्सेको छैन हामी, अब हामी त्यही नत्र धेरै दिन पहिले तपाईँहरू भनिराख्नु भएको थियो कि आज शपथ लिँदैछ उपेन्द्र यादव त भोलि शपथ लिँदैछ, तर कति लामो लाग्यो, हामीहरूको केही कुराहरू छ, जनताको आँखामा धुलो हाल्नलाई बेला लाग्छ, केही छैन त्यस्तो। एउटा त के छ भने हाम्रो अस्पष्ट धारणा हो, यो जुन अहिले चाहिँ संहिता आयो नि यो चाहिँ उपेन्द्र यादवको सबभन्दा ठुलो सपना थियो नि, त्यसमा एकैचोटि केही छैन भने म भन्न मिल्दैन, त्यसलाई संविधान संशोधन गर्ने गर्नै पर्छ, संविधान संशोधन त हुनै पर्छ, कुनै दिन होइन, कुनै दिन होइन, सरकार वर्ष लागोस् 10 वर्ष लागोस्, सरकारलाई आफै चलाउनको लागि संविधान संशोधन नगरिकन, मैले भने नि अहिले गोविन्द केसीको सम्झौता भएको छ, यो हुन्छ भने प्रदेशको के हुने, कहीँ न कहीँ त यो संशोधन गर्नै पर्छ, अनुसूचित 7 ले दिएको अधिकार अर्कै छ, अर्कै छ, यो संविधान संशोधन त हुनै पर्छ र हुन्छ नै, यो तपाईँहरूले धोका दिनुभयो जनतालाई भन्ने छ नि त मधेसमा, मधेसमा के छ भने हामीले एउटा कुरा छ नि, अब अवश्य भन्छु मैले 10 बिघा पाउनु पर्ने हो, मैले 5 बिघा पाएछु, त्यो 5 बिघा उपभोग गरौँ र यो बाँकी 5 बिघाको लागि लड्ने हो, हाम्रो सिधा त्यो हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका स्वास्थ्य राज्य मन्त्री, सङ्घीय समाजवादी फोरम नेपालका नेता हुनुहुन्छ, सङ्घीय संसदमा महोत्तरी जिल्लाको क्षेत्र नम्बर 4 प्रतिनिधित्व गर्नुहुन्छ डाक्टर सुरेन्द्र यादव। उहाँसँग हामीले स्वास्थ्य कर्मीको आन्दोलन, मुलुकी संहिता 2074 उनीहरूको आपत्ति, सरकारको काम कारवाही र प्रतिस्थापनका लागि जसरी जनस्वास्थ्य सेवा सम्बन्धी विधेयक संसदमा स्वास्थ्य मन्त्रालयका तर्फबाट दर्ता भएको छ, यी विषयको सेरोफेरोको संवाद यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।